नमस्ते यो भिडियोमा म मा तपाईँहरूलाई क्रोसियाको बेसिक भाषाहरू सिकाउन गइरहेको छु यदि तपाईँ क्रोसिया जाने सोच बनाइराख्नु भएको छ अथवा तपाईँले एप्लाई गरिराख्नु भएको छ भने बेसिक कुराहरू सिकेर जानुभयो भने तपाईँको लागि सजिलो हुन्छ र त्यसको लागि अब सबैभन्दा पहिले यहाँ तपाईँले नम्बर एकमा देख्न सक्नुहुन्छ हाउ आर यु भन्दाखेरि तपाईँले के भन्नु पर्यो अथवा तपाईँले के भनेर सोध्छ भन्दाखेरि काको सी भनेर तपाईँलाई सोध्छ यसको मतलब हुन्छ भन्छ हावाहरू अथवा के छ खबर यसलाई तपाईँले दोहोऱ्याएर होला अब मेरो खबर ठिक छ भन्नको लागि तपाईँले भन्नु पऱ्यो डोबरा सम भन्नु पऱ्यो तपाईँले यसलाई पनि एकपटक तपाईँले हेर्नुहोला एक, हेर एक दुईचोटि र तपाईँले अब मेरो नाम बताउनको ना लागि नेम इज भनेर आफ्नो नाम बताउनु पर्यो र तपाईँले भन्नु पऱ्यो अब तपाईँको एज कति भयो भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कोलीको इमगिज गुइना भन्छ तपाईँले आफ्नो एन्सर दिनु दिनुपऱ्यो यसमा मैले खासै स्पेलिङ गरेको छैन तपाईँहरू आफैले पढ्नु होला र अब तिमी कहाँ बस्छौ भन्दाखेरि तपाईँले ओडाकाले सी भन्नु पऱ्यो र तपाईँले अब म नेपालबाट हुँ भन्दाखेरि जासाम इज नेपाल भन्नु पऱ्यो र त्यस्तै गरेर तिमीले बुझ्यौ भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो कुराहरू होला दा राजुमिजिम भन्दाखेरि मैले बुझेँ भन्नु पऱ्यो र त्यस्तै पछाडि मोलिम भनेको प्लिज अथवा कृपया मोलिम कृपया अब हो अथवा यस भन्दाखेरि तपाईँले डा भन्नु पऱ्यो डा भनेको हो अथवा एस नो छैन भन्दा तपाईँले ने भन्नु पऱ्यो धन्यवाद भन्दाखेरि तपाईँले हावाला भम भन्नु पऱ्यो कसरी भन्नुहुन्छ भन्दाखेरि काको से काजे काको से काजे कसरी भन्नुहुन्छ बिस्तारै बोल्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले गोबोरी स्प्रिजिल स्पोरु गोबोरि बिस्तारै भन्दाखेरि तपाईँले पोलाको पोलाको हो भन्नु पऱ्यो बिस्तारै भन्दा पोनोभिटी मोलिम भन्दाखेरि दोहोऱ्याउनुहोस् भनेको रहेछ पोनोभिटी मोलिम दोहोऱ्याउनुहोस् फेरि भन्दाखेरि तपाईँले ओपिट भन्नु पर्यो ओपिट फेरी अब यो पनि तपाईँले रिड गर्नुहोला त्यसपछि अर्को रहेको छ के भन्नुभयो भन्दाखेरि सेस्तो सी राका हो सेस्तो सी रेका भन्दाखेरि के भन्नुभयो मैले बुझिनँ भन्दाखेरि तपाईँले नेराजुम झिम बुझ्नुभयो भन्दा तपाईँले यो भन्नु पऱ्यो टु जानिका सेस्तो जानिका मलाई थाहा छैन भन्दाखेरि तपाईँले नेजामिन भन्नु पर्यो त्यसपछि तपाईँलाई अङ्ग्रेजी बोल्नुहुन्छ भनेर सोद्धाखेरि तपाईँले यसरी भन्नु पऱ्यो हो थोरै थाहा छ भन्दाखेरि तपाईँले मालो भन्नु पर्यो अब नमस्ते भन्दाखेरि तपाईँले जात्रा भो भन्दाखेरि नमस्ते काकोसी तपाईँलाई कस्तो छ काकोसी भन्दा तपाईँलाई कस्तो छ बोक भनेको फेरि नमस्ते जासम डोब्रो म राम्रो छु जासम डोब्रो म राम्रो छु भन्नु पऱ्यो आत्तासी अत्ति भन्दाखेरि अनि तपाईँलाई अथवा अनि तिमी अत्ति काको सी जो तिम्रो नाम के हो अब तपाईँले मेरो नाम भन्दाखेरि म जे मिजी त्यसपछि तपाईँले आफ्नो नाम बताउनु पऱ्यो ड्रागो मिजे भन्दाखेरि म खुसी छु ड्रागो मिजे सेस्तो इमा के छ खबर यसलाई पनि दोहोऱ्याएर पढ्नु होला बाथरुम कहाँ छ भनेर तपाईँले सोद्धाखेरि यो भन्नु पऱ्यो तिमले बुझ्यौ भनेको छ यसलाई पनि तपाईँले दोहोऱ्याएर रिड गर्नु होला जासाम इजी नेपाल म चाहिँ नेपाल हो फ्रम अब तिमीले बुझ्यौ भनेको छ हो मैले बुझेँ तिम्रो एज कति हो भन्दाखेरि तपाईँले यसरी यी कुराहरू पढेर कोसिस गर्नुहोला आइएम थर्टी इयर्स ओल्ड यी नै कुराहरू यहाँ रहेको छ यही तरिकाबाट तपाईँले पनि क्रोसिया जान लाग्नु भएको छ भने आफ्नो भाषाको तयारीहरू गर्न सक्नुहुन्छ बेसी कुराहरू अब सिक्न चाहनुहुन्छ भने यसरी तपाईँले कोसिस गर्न सक्नुभयो ट्राई गर्न सक्नुभयो यदि तपाईँले अब भिडियो म्युट गरेर पनि आफैले